नमस्कार, एभिन्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत रहन खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर रहेका खबरदाताहरूको सामु प्रस्तुति एभिन्यूज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ। झापा मेचीनगर नगरपालिका 9 का डिल्लीराज उप्रेतीले 40,000बाट सुरु गरेको आफ्नो कृषि फार्मको लगानी अहिले 1 करोड माथि पुगेको छ। 2069 सालमा उप्रेतीले D&D बायो प्लान्टेट नाम फर्म दर्ता गरेर फूलको नर्सरी सुरु गरेका थिए। 40,000 को लगानीबाट यो क्षेत्रमा यात्रा गरेका डिल्लीराजको निरन्तर मेहनत र लगनकै कारण भन्नुपर्छ। उनको नर्सरीबाट उत्पादन भएका विभिन्न जातका फूलका बेर्नाहरू अहिले काठमाडौँ धनगढी सम्मका नर्सरीमा जाने उनी बताउँछन्। मासिक 6 लाखसम्मको आर्थिक कारोबार हुने गरेको उनको भनाइ छ। नर्सरीमा अहिले दैनिक 5 जना कामदारले रोजगारी समेत पाएका छन्। फूल नर्सरीबाट उत्साहित भएका उप्रेतीले यसको अलावा तरकारी खेती समेत गर्ने गरेका छन्। फूल नर्सरी र तरकारी खेतीबाट आफू सन्तुष्ट भएको उनको भनाइ छ। मेचीनगर 9 मा उनको फूलको नर्सरी रहेको छ भने बिर्तामोडमा करिब 7 बिघामा उनले तरकारी खेती समेत गरेका छन्। काभ्रेको कोशीपारी स्थित भुम्लु गाउँपालिकाको 12औं गाउँ अधिवेशनले आर्थिक वर्ष 2079-80 को बजेटमाथि भएको संशोधन प्रस्ताव पारित गर्नुका साथै पेश भएको आर्थिक ऐन 2079 र विनियोजन ऐन 2079 माथिको संशोधन प्रस्ताव पारित गरेको छ। गाउँपालिकाका अध्यक्ष प्रेम बहादुर भुजेलको अध्यक्षतामा भएको 12औं गाउँसभा तथा अधिवेशन भव्य रूपमा सम्पन्न भएको हो। अधिवेशनबाट गाउँपालिकाका उपाध्यक्ष जितेन्द्र मान तामाङद्वारा प्रस्तुत गरिएको राजस्व सङ्कलनमा आएको गिरावटका कारण लक्षित राजस्व सङ्कलन हुन नसकेकाले 14% गिरावट आउने प्रक्षेपण सहित 11औं गाउँसभाबाट पारित गरिएको हो। संशोधन प्रस्तावमाथि भएको छलफलमा भुम्लु गाउँपालिकाका गाउँसभा सदस्य रमेश राज खरेल लगायतले आफ्नो भनाइ राखेका थिए। सभामा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत देवेन्द्र सुवेदी, प्रशासन योजना शाखा प्रमुख रूपक अधिकारी लगायतका कर्मचारीको उपस्थिति रहेको थियो। अर्घाखाँचीको सन्देखर्क नगरपालिकामा सञ्चालन भएको राष्ट्रपति रनिङ सेल्ट प्रतियोगिताको उपाधि जनज्योति माध्यमिक विद्यालय चुत्राबेसीले जितेको छ। नगरभित्रका माध्यमिक विद्यालयहरूको सहभागिता रहेको रनिङ सेल्ट प्रतियोगितामा छात्र छात्रातर्फको दुवै भलिबल तथा अन्य खेलहरू जित्दै उपाधि हात पारेको विद्यालयका प्रधानाध्यापक माधवराज आचार्यले बताए। उपाधि जितेको खुसियालीमा जनज्योति माध्यमिक विद्यालयले चुत्राबेसी तथा सन्देखर्क बजार परिक्रमा गरेको छ। कार्यक्रममा सन्देखर्क नगरपालिकाका नगर प्रमुख कृष्ण प्रसाद श्रेष्ठ, नगर उपप्रमुख मिश्र आचार्य, वडा अध्यक्ष तथा जनज्योति माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष होम प्रसाद बन्जाडे लगायत विद्यालयका शिक्षक, खेलाडी, विद्यार्थी तथा विद्यालय व्यवस्थापन समितिका सदस्यहरूको उपस्थिति रहेको थियो। जिल्लाको माथागढी गाउँपालिका वडा नम्बर 3 सराईमा मगर एकता दिवस तथा सांस्कृतिक महोत्सव हुने भएको छ। मगर एकता दिवस फागुन 15 गते हुने 41औं मगर एकता दिवसमा स्थानीय कला संस्कृतिको जगेर्ना मगरी खाना, मगरी वेशभूषा आदिको प्रदर्शन हुने नेपाल मगर संघ माथागढीले जनाएको छ। तानसेनमा पत्रकार सम्मेलन गर्दै नेपाल मगर संघ माथागढीका अध्यक्ष शंकर दलामीले मेलाले स्थानीय उत्पादनको बजारीकरण, स्थानीय व्यवसायीहरूलाई प्रोत्साहन गर्दै मगरी संस्कृति र परम्परामा सहयोग पुग्ने बताएका छन्। नेपाल मगर संघ पाल्पाका अध्यक्ष तेज घरती मगरले मगरी समुदायभित्र रहेका केही सांस्कृतिक विकृतिलाई हटाउँदै मौलिकताको जगेर्ना र सांस्कृतिक संरक्षण गर्न मेलाको आयोजना गरिएको जानकारी दिए। ऐतिहासिक भाषा, धर्म र संस्कृतिका लागि संघले विगतका वर्षहरूदेखि नै यस्तो कार्यक्रम गर्दै आइरहेको कार्यक्रम संयोजक मानबहादुर राणाले बताएका छन्। मेलामा मगरी संस्कृतिसँग सम्बन्धित मारुनी, घाटु नाच र स्थानीय परिकार र स्टलहरू समेत रहनेछन्। रामेछापको सुनापति गाउँपालिका 3 हिलेदेवीमा रहेको सेरपलिङ बौद्ध धर्म अध्ययन केन्द्रले विपन्न र असहाय बालबालिकाका लागि आश्रय र ज्ञान प्रदान गर्दै आएको छ। सो अध्ययन केन्द्रले 35 भन्दा बढी विपन्न र असहाय बालबालिकालाई आश्रयका साथ शिक्षा पनि दिइरहेको छ। स्थानीय महिलाहरूले मोहलम पाठ गर्नका लागि बनाइएको गुम्बा अहिले ज्ञान केन्द्र बनेको छ। रामेछाप, दोलखा, काभ्रे, ओखलढुङ्गा र सोलुका 35 जना बढी असहाय तथा विपन्न बालबालिका अहिले सोही गुम्बाको संरक्षणमा पठन पाठन गरिरहेका छन्। महिलाहरूले आफ्नै श्रमदान, वडा कार्यालय, गाउँपालिका, प्रदेश र संघका सांसदहरूसँग हारगुहार गरेर निर्माण गरेको गुम्बा भवनमा इटालीका बौद्ध धर्मगुरु टास
केसी लामाको सहयोगमा कक्षा 3 सम्म पठन पाठन भइरहेको अध्ययन केन्द्रकी सचिव विमला ज्ञापकले जानकारी दिए। 2074 सालको शैक्षिक सत्रदेखि 35 जना बालबालिकालाई पठन पाठन गर्न सुरु गरेको सो अध्ययन केन्द्रले सम्बन्धित वडा कार्यालयले अभिभावक विहीन र असहाय भनेर सिफारिस गरेका बालबालिकाहरूलाई पढाउँदै आएको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुलीको आयोजनामा सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडीमा शान्ति सुरक्षा र विषयक अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिएको छ। सो अन्तर्क्रियामा सहभागी हुँदै बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाका प्रमुख प्रहरी नायब महानिरीक्षक दीपक थापाले समाजमा शान्ति सुरक्षा र अमन चहिन कायम राख्न समुदाय प्रहरी साझेदारी कार्यक्रम सञ्चालन गरेको बताउनुभयो। अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूले उठाएका विभिन्न सवालका जवाफ दिनुहुँदै प्रहरी नायब महानिरीक्षक थापाले समाजमा शान्ति सुरक्षा कायम राख्न समुदायको समेत जिम्मेवारी रहनुपर्ने कुरामा जोड दिनुभएको थियो। कार्यक्रममा सिन्धुली जिल्ला ठूला राजमार्गहरूको ट्रान्जिट पोइन्ट रहेको धेरै जिल्लाहरूसँग सीमाना जोडिएकाले शान्ति सुरक्षाको चुनौती रहेको कुरामा सहभागीहरूले जोड दिएका थिए। सो कार्यक्रममा सिन्धुली जिल्लाका स्थानीय तहका जनप्रतिनिधिहरू र सञ्चारकर्मीहरू समाजका विभिन्न क्षेत्रका अगुवाहरूको सहभागिता रहेको थियो। ब्यास नगरपालिकाका प्रमुख वैकुण्ठ न्यौपानेले बिमा अहिले अत्यावश्यक भएकाले नगरवासीले अनिवार्य रूपमा बिमा गर्नुपर्नेमा जोड दिएका छन्। नेपाल बिमा प्राधिकरण काठमाडौँद्वारा दमौली स्थित ब्यास नगरपालिकाको सभा हलमा बुधबार आयोजित स्थानीय सरकारसँग बिमा कार्यक्रममा नगर प्रमुख न्यौपानेले उक्त कुरा बताएका हुन्। अझै पनि धेरै नगरवासीहरू जीवन तथा निर्जीवन बिमाबाट वञ्चित रहेकाले बिमा योजनामा सहभागी हुन नगर प्रमुख न्यौपानेले जोड दिए। नेपाल बिमा प्राधिकरणका उपनिर्देशक निर्मल अधिकारीले बिमा कम्पनीहरूको नियमन निरीक्षण र सुपरिवेक्षण गर्दै न्यून आय वर्ग समक्ष बिमाको पहुँच पुर्याउने र लघु वित्तको प्रवर्धन गर्ने लगायतका काम गर्ने चर्चा गर्दै जीवन बिमा र निर्जीवन बिमाको बारेमा नगरवासीहरूले बुझ्नुपर्ने बताए। ब्यास नगरपालिकाका प्रवक्ता जीवन गुरुङले बिमा कम्पनीहरूले बिमितलाई पूर्ण रूपमा बुझाएर पाउने सेवा र सुविधाको बारेमा स्पष्ट जानकारी गराएर मात्र बिमा गराउनुपर्ने बताए। बिमा सम्बन्धी गुनासो सुनि समस्या समाधान गर्ने, बिमा सम्बन्धी जनचेतना जगाउने र बिमा जोखिम समावेश गर्ने कुराहरू बुझाउने उद्देश्यले आयोजित कार्यक्रममा ब्यास नगरपालिकाका 14 वटा वडाका प्रतिनिधि, तनहुँ जिल्लामा रहेका जीवन बिमा तथा निर्जीवन बिमा कम्पनीका प्रमुख तथा प्रतिनिधि र सरोकारवालाहरूको उपस्थिति रहेको थियो। अर्घाखाँचीको सन्धिखर्कमा प्रशासकीय न्याय र प्रशासकीय अदालतको अधिकार क्षेत्र विषयक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। प्रशासकीय अदालत काठमाडौँको आयोजनामा सम्पन्न भएको कार्यक्रममा मन्तव्य राख्दै प्रशासकीय अदालतका अध्यक्ष दिलीराज घिमिरेले प्रशासकीय अदालतले हेर्ने मुद्दा र संरचनाको बारेमा जानकारी गराएका थिए। उनले निजामती कर्मचारीका मुद्दा मात्र नभएर नेपाल सरकारको तलब भत्ता खाने सबै प्रकारका कर्मचारीका मुद्दाहरू प्रशासकीय अदालतले हेर्ने जानकारी दिए। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी मीना अर्याल, जिल्ला अदालत अर्घाखाँचीका शिष्टेदार महेश खनाल, सूचना अधिकारी टेकराज गैरे लगायतले मन्तव्य राखेका थिए। कार्यक्रममा स्थानीय सरकारका प्रमुख प्रशासकीय अधिकृत, जिल्ला स्थित सरकारी कार्यालयका प्रमुख, पत्रकार तथा सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो। बाँके जिल्लाको कोहलपुर नगरपालिकाको 15वटै वडाहरूमा राष्ट्रिय हात्तीपाइले रोग निवारण अभियान अन्तर्गत औषधि सेवन कार्यक्रम सुरु भएको छ। बाँके जिल्लामा विगत 10 वर्षदेखि हात्तीपाइले रोग निवारणका लागि औषधि खुवाइँदै आएको छ। औषधिको विषयमा सबै नागरिकहरूलाई चेतना दिन नसक्दा र सबै मानिसहरूले औषधि नखाँदा बाँके जिल्लामा हात्तीपाइलेको औषधि सेवन अभियान चल्दै आएको छ। विशेष गरेर बाँके जिल्लाको कोहलपुर नगरपालिकाको वडा नम्बर 6 मा हात्तीपाइलेका बिरामीहरू देखा पर्नुका साथै कोहलपुर नगरपालिकाका वडाहरूमा समेत जोखिममा रहँदै आएको कोहलपुर नगरपालिकाका नगर स्वास्थ्य शाखाले जनाएको छ। आफ्नो टोलमा स्वास्थ्य कर्मी र महिला स्वयंसेविकाहरूले औषधि खुवाइरहेको हुँदा कुनै सङ्कोच बिना हात्तीपाइले रोगका औषधि सेवन गर्न कोहलपुर नगरपालिका नगर आधारभूत स्वास्थ्य केन्द्रका इन्चार्ज नरेन्द्र थापाले बताए। नेकपा एमाले केन्द्रीय समितिको निर्णय अनुसार देशव्यापी रूपमा सञ्चालन गरेको 2 महिने मिसन ग्रासरुट अभियान सिन्धुलीमा पनि सुरु गरिएको छ। नेकपा एमाले सिन्धुलीको आयोजनामा जिल्ला सदरमुकाम सिन्धुली माडीमा सुरु हुने मिसन ग्रासरुट अभियान शुभारम्भ गर्नुहुँदै नेकपा एमालेका केन्द्रीय सदस्य सरेश नेपालले पार्टी शुद्धिकरण र सुदृढीकरणका लागि मिसन ग्रासरुट अभियानको सुरुवात गरिएको बताउनुभयो। नेकपा एमाले सिन्धुलीका अध्यक्ष कुमार बहादुर कार्कीको अध्यक्षतामा सञ्चालन गरिएको जिल्ला स्तरीय कार्यकर्ता अभिमुखीकरण कार्यक्रममा नेता नेपालले मिसन ग्रासरुट मूलतः पार्टी शुद्धिकरण र सुदृढीकरणका लागि पार्टीलाई कार्यकर्ता र जनतासँग अझ बढी समुद्र बनाउनका लागि सञ्चालन गरिएको कुरामा जोड दिनुभएको थियो।
सो कार्यक्रममा नेकपा एमालेका जिल्ला अध्यक्ष कुमार बहादुर कार्कीले अभियानबाट पार्टी सदस्यको वास्तविक अभिलेखा, पार्टी सदस्यहरूको विशिष्टीकृत क्षमताको पहिचान, नयाँ पुस्तालाई पार्टीमा जोड्ने, स्थानीय तहमा पार्टी एकताबद्ध र सुदृढ गर्ने, जनसरोकारका मुद्दाहरू पहिचान गर्ने लगायतका कामहरू हुने बताएका छन्। कार्यक्रममा नेकपा एमाले सिन्धुलीका जिल्ला कमिटिका सदस्यहरू, विभिन्न जनवर्गीय संगठनका प्रमुख तथा जनप्रतिनिधिहरू र अगुवा कार्यकर्ताहरूको सहभागिता रहेको थियो। उदयपुरको रौतामाई गाउँपालिका 7 मुकुर्चीमा विज्ञान तथा कलाको भव्य प्रदर्शनी भएको छ। उक्त प्रदर्शन 2 दिनसम्म सञ्चालन गरिने आयोजक मुकुर्ची नमुना माविले जनाएको छ। जिल्ला तथा छिमेकी जिल्लाहरूको समेत गरी 35 भन्दा बढी विद्यालयहरूले उक्त प्रदर्शनमा भाग लिएका थिए। विज्ञान, कला, समाज र वातावरण गरी जम्मा 4 विधामा प्रदर्शन गरेका थिए। विद्यालय बाहेक अन्य सङ्घ संस्थाहरूले पनि स्टल प्रयोग गरेको छ। प्रदर्शनमा 90 स्टलहरू भरिभराउ छन्। विद्यालयको 61औं वार्षिकोत्सव र 19औं अभिभावक दिवसको अवसर पारेर बृहत प्रदर्शनी सँगै सांस्कृतिक कार्यक्रम पनि भव्य रूपमा सञ्चालन भएको छ। विद्यालय र रौतामाई गाउँपालिकाको संयुक्त आयोजनामा गरेको कार्यक्रमलाई हुरेन्डेक उदयपुरले सहयोग गरेको छ। प्रदर्शनमा राखिएको प्रत्येक विधाका उत्कृष्टलाई 10,000 नगदले पुरस्कृत समेत गरिने आयोजकले जनाएको छ। पढाइ बाहेक विद्यार्थीहरूको अन्य क्षमतालाई पनि अग्रसर बनाउने भन्दै प्रदर्शन कार्यक्रमको आयोजना गरिएको विद्यालयले जनाएको छ। लुम्बिनी प्रदेश अन्तर्गत पाल्पा, अर्घाखाँची र गुल्मी जिल्लामा लोकवार्ता परिषद नेपालले 11औं राष्ट्रिय सम्मेलन सम्पन्न गरेको छ। गुल्मी जिल्ला सदरमुकाम तमघासमा हालै सम्पन्न लोकवार्ता सम्मेलनमा सांस्कृतिक सभ्यताको पहिचान, लोकसँगको वार्ता, परम्परागत कुराहरूको पहिचान, वर्तमान विषयवस्तुको छलफल, साहित्यिक क्षेत्रको संरक्षण एवं ऐतिहासिक विषयवस्तुमा विमर्श भएको थियो। फागुन 6 देखि 11 गतेसम्म चलिरहेको लोकवार्ता सम्मेलन 3वटै जिल्ला सदरमुकामहरूमा आयोजना गरिएको थियो। सम्मेलनमा विभिन्न सङ्घ संस्थाहरूको संयोजन र लोकवार्ता परिषद नेपालको आयोजनामा सञ्चालन गरिएको हो। उक्त सम्मेलनमा पाल्पाको तानसेनमा उद्योग वाणिज्य संघ पाल्पा, गुल्मीको तमघासमा किरण पुस्तकालय गुल्मी र अर्घाखाँचीको सन्धिखर्कमा पाणिनी बहुमुखी क्याम्पस अर्घाखाँचीले संयोजन गरेका थिए। जिल्लाको सभ्यता, सांस्कृतिक सम्पदाको संरक्षण र पहिचानको स्थापित गर्ने तथा स्थानीय तथा राष्ट्रिय सम्पदाको पहिचान, संरक्षण र प्रवर्धन गर्नु मुख्य उद्देश्य रहेको सम्मेलनका संयोजक सीसी पन्थीले बताए। कार्यक्रममा लोकवार्ता परिषद नेपालका प्राध्यापक डाक्टर प्रेम कुमार खत्रीले सम्मेलनले लोकवार्ता सम्बन्धीका सबै पक्षसँग नजिक रहेर छलफल गर्नुका साथै पाल्पा, गुल्मी र अर्घाखाँचीको महत्वपूर्ण क्षेत्रहरूको प्रचार प्रसारमा टेवा पुगेको बताएका छन्। सम्मेलनले विभिन्न ऐतिहासिक, धार्मिक, भौगोलिक, प्राकृतिक, पुरातात्विक र पर्यटकीय क्षेत्रको पहिचान, संरक्षण र प्रवर्धनमा सहयोग पुर्याउनुका साथै सम्मेलनमा प्रस्तुत भएका कार्यपत्रहरूलाई पुस्तकको रूपमा प्रकाशन गरी अभिलेख तयार गरिने समेत बताइएको छ। बागलुङमा हात्तीपाइले रोग विरुद्धको औषधि खुवाउन सुरु गरिएको छ। फागुन 11 देखि बागलुङका 10 स्थानीय तहका 85 वडाहरूमा हात्तीपाइले रोग विरुद्धको औषधि खुवाउन लागिएको हो। 2 वर्ष माथिका सबैलाई लक्षित गरी अभियान सञ्चालन गरिन लागिएको स्वास्थ्य स्वयंसेविकाले बताइन्। बागलुङमा 13औं चरण औषधि खुवाए पनि हात्तीपाइलेको जीवाणु फेला परेपछि यस वर्ष पुनः अभियान सञ्चालन गर्न लागिएको हो। 6औं पटकसम्म नियमित औषधि खुवाएपछि हात्तीपाइले रोगको संक्रमण दर घट्नुपर्नेमा नघटेका कारण यस विरुद्धको औषधि सेवनमा निरन्तरता दिएको छ। नेशनल प्याप्सन अर्घाखाँचीको आयोजनामा सन्धिखर्क नगरपालिका 2 स्थित सन्धिखर्क ग्रिन इङ्ग्लिस बोर्डिङ स्कुलमा हाजिरी जवाफ, वक्तृत्व कला तथा गायन प्रतियोगिता सम्पन्न भएको छ। प्रतियोगिताको शिक्षा, विकास तथा समन्वय प्रमुख मणिराम पराजुलीले पानसमा बत्ती बालेर उद्घाटन गरेका थिए। कार्यक्रममा सन्धिखर्क ग्रिन बोर्डिङ स्कुलका प्रधानाध्यापक टेक बहादुर थापा, सन्धिखर्क ग्रिन इङ्ग्लिस बोर्डिङ स्कुलका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष नेत्र प्रसाद भुषाल, नेपाल पत्रकार महासंघ लुम्बिनी प्रदेश सदस्य प्रेम नारायण आचार्य, नेपाल पत्रकार महासंघ अर्घाखाँची सचिव विनोद गैरे, समाजसेवी तुलसीराम खनाल, कमल प्रसाद घिमिरे, खिमानन्द खनाल, जनज्योति माध्यमिक विद्यालयका शिक्षक मोती मिश्र, नुवाकोट माध्यमिक विद्यालयका शिक्षक बोमबहादुर खत्री, अर्घाखाँची आवासीय माध्यमिक विद्यालयका शिक्षक रामचन्द्र भुषाल लगायतको उपस्थिति रहेको थियो। उद्घाटन सत्रको कार्यक्रम नेशनल प्याप्सन अर्घाखाँचीका अध्यक्ष थमन केसीको अध्यक्षता, उपाध्यक्ष कृष्ण बेलबासेको स्वागत तथा सचिव नारायण प्रसाद भुषालको सञ्चालनमा सम्पन्न भएको थियो। प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्ने प्रतियोगीहरूलाई सिल्ड, मेडल, पुरस्कार तथा प्रमाणपत्रले सम्मान गरिएको थियो।
मोरङको रङ्गेली कानेपोखरी सडक खण्ड अन्तर्गत कानेपोखरी गाउँपालिका 2 स्थित गेउरिया पुल निर्माण कार्य सुरु भएको 9 वर्ष बितिसक्दा समेत निर्माण कार्य सम्पन्न हुन सकेन। वर्षौंदेखि ठेकेदारको लापरवाहीका कारणले गर्दा समयमै पुल निर्माण कार्य सम्पन्न नहुँदा सो ठाउँमा पटक पटक दुर्घटना हुँदा कम्तीमा 9 वर्षको अवधिमा 5 जनाको ज्यान गएको हो। रातिको समयमा मोटरसाइकल अनियन्त्रित भई दैनिकी दुर्घटना समेत हुँदै आएको स्थानीयले बताए। सवारी साधन पल्टिने दुर्घटना हुने क्रम लामो समयदेखि निरन्तर चलिरहेको छ। 1 वर्ष अगाडि पुल निर्माण कार्यमा लापरवाही भयो भनेर स्थानीयले जिल्ला प्रशासनलाई निवेदन समेत दिएका थिए, तर अहिलेसम्म कुनै सुनवाई भएको छैन। सबै पक्ष मुखदर्शक भएर बसिरहेका छन्। विगत 9 वर्षदेखि उक्त पुल अलपत्र भए तापनि पुल निर्माण सुरु गरेर पुलको दुवै साइडमा पिलर बनाएर छाडेपछि अहिले सोही पिलरमा ठोकिएर दुर्घटना समेत भइरहेको स्थानीयले बताए। बाँकी जिल्लाको कुहुलपुर नगरपालिकाको 15वटै वडाहरूमा राष्ट्रिय हात्तीपाले रोग निवारण अभियान अन्तर्गत औषधि सेवन कार्यक्रम सुरु भएको छ। बाँकी जिल्लामा विगत 10 वर्षदेखि हात्तीपाले रोग निवारणका लागि औषधि खुवाइँदै आएको छ। औषधिको विषयमा सबै नागरिकहरूलाई चेतना दिन नसक्दा र सबै मानिसहरूले औषधि नखाँदा बाँकी जिल्लामा हात्तीपालेको औषधि सेवन अभियान चल्दै आएको छ। विशेष गरेर बाँकी जिल्लाको कुहुलपुर नगरपालिकाको वडा नम्बर 6 मा हात्तीपालेका बिरामीहरू देखा पर्नुका साथै कुहुलपुर नगरपालिकाका वडाहरूमा समेत जोखिममा रहँदै आएको कुहुलपुर नगरपालिकाका नगर स्वास्थ्य शाखाले जनाएको छ। आफ्नो टोलमा स्वास्थ्य कर्मी र महिला स्वयंसेविकाहरूले औषधि खुवाइरहेको हुँदा कुनै संकोच बिना हात्तीपाले रोगका औषधि सेवन गर्न कुहुलपुर नगरपालिका नगर आधारभूत स्वास्थ्य केन्द्रका इन्चार्ज नरेन्द्र थापाले बताए। पर्वतको कुस्मा नगरपालिकाको आयोजनामा भएको राष्ट्रपति रनिङ सिल्ड नारायण माध्यमिक विद्यालयले जितेको छ। नगरपालिका भित्रका 18वटा सामुदायिक तर्फका माध्यमिक, 7वटा निजी तर्फका माध्यमिक र एउटा सामुदायिक तर्फको आधारभूत विद्यालय गरी 26वटा विद्यालयहरू बीच भएको प्रतिस्पर्धामा विजेता बनेको नारायण माविले 12 स्वर्ण सहित रनिङ सिल्ड जितेको हो। यो सँगै रजत र 9 कांस्य गरी कुल 27 पदक नारायण माविले आफ्नो पक्षमा पारेको छ। यस्तै दोस्रो हुनेमा नमुना अंग्रेजी आवासीय माविले 7 स्वर्ण, 4 रजत र 3 कांस्य सहित कुल 14 पदक पाएको छ। प्रतियोगितामा 6 स्वर्ण, 10 रजत र 6 कांस्य गरी 22 पदक सहित शिवालय माध्यमिक विद्यालय तेस्रो स्थानमा आएको हो। खेलमा कालीगण्डकी एकाडेमीले 3, काफलचौर माविले 2 तथा पञ्चकोशी मावि, सूर्यप्रकाश मावि र हिमालयन माविले 1-1 स्वर्ण पदक पाएका छन्। कुस्मा नगरपालिकाले लगातार 3 पटक रनिङ सिल्ड प्रतियोगिता जित्ने विद्यालयलाई 5 लाख रुपैयाँ पुरस्कारको घोषणा गरिसकेको छ। रनिङ सिल्डको विजेता बनेको सदरमुकाम कुस्मा बजारको नारायण माविले जितसँगै नगद 51,111 रुपैयाँ सहित सिल्ड, ट्रफी, मेडल र प्रमाणपत्र पाएको छ। त्यस्तै द्वितीय, तृतीय र सान्तवना स्थानमा आएका नमुना, शिवालय र पर्वत गुरुकुलले क्रमशः 31,111, 21,111 र 11,111 रुपैयाँ नगद सहित ट्रफी, मेडल र प्रमाणपत्र पाएका छन्। विजेता बनेका विद्यालयहरूलाई कुस्मा नगरपालिकाका प्रमुख रामचन्द्र जोशी, उपप्रमुख स्वस्तानी रिजाल, सामाजिक विकास समितिका संयोजक ईश्वर गिरी, नगरपालिकाको कार्यालयका प्रमुख प्रशासकीय अधिकृत कुमान सिंह गुरुङ लगायतले संयुक्त रूपमा सिल्ड, ट्रफी, मेडल र प्रमाणपत्र सहित नगद रकम हस्तान्तरण गरेका हुन्। इटहरी 20 तरहनामा रहेको किड्स ह्याप्पी होमले दोस्रो स्नातक समारोह तथा अभिभावक दिवस मनाएको छ। दिवसको अवसरमा विद्यार्थीहरूले विभिन्न जात जातिको वेशभूषामा सजिएर सांस्कृतिक नृत्य प्रस्तुत गर्नुका साथै फेसन शो पनि गरेका थिए। सोही अवसरमा विद्यार्थीहरूले खेलकुद प्रदर्शन लगायतका गतिविधिहरू प्रस्तुत गर्नुका साथै ट्राफिक सचेतना सम्बन्धी नाटक समेत प्रस्तुत गरेका थिए। संस्थाका अध्यक्ष मणिराम श्रेष्ठको अध्यक्षता तथा जिल्ला प्रशासन कार्यालय सुनसरीका प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेको प्रमुख आतिथ्यता रहेको कार्यक्रममा तरहरा जेसिसका अध्यक्ष बहादुर तामाङ, किड्स ह्याप्पी होमका प्रबन्धक निर्देशक सुनिल भूषाल, प्रेस युनियन सुनसरीका अध्यक्ष पवन अधिकारी लगायतका अतिथि अभिभावकहरूको सहभागिता रहेको थियो। प्ले ग्रुपदेखि कक्षा 5 सम्मका 200 विद्यार्थीहरूलाई अध्ययन अध्यापन गराउँदै आएको किड्स ह्याप्पी होमले पढाइका साथसाथै अतिरिक्त क्रियाकलापहरू पनि गराउँदै आएको किड्स ह्याप्पी होमकी प्रधानाध्यापक रीता भूषाल आचार्यले बताइन्। सोही अवसरमा कक्षा 5 मा अध्ययनरत विद्यार्थीहरूको उज्जवल भविष्यको कामना गर्दै विधायी तथा स्नातक समारोह पनि अभिभावक दिवसकै दिन गरिएको प्रधानाध्यापक भूषालले जानकारी दिइन्। देशकै खबर अनि खबर भित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आज हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजको लागि यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।